मुद्दा भन्दाखेरि अब यसलाई कुन मुद्दा भनेर भन्ने नै म आफै एकदमै अलमलमा छु कि अब कुन हिसाबले यसलाई भन्ने भन्दाखेरि सुरुमा अब प्रेम सम्बन्ध भयो होइन रामेछापको प्रदीप कठाएतसँग मेरो बाबा हुनुहुन्न अनि मम्मी पनि बिरामी हुनुहुन्छ अब भाइ पनि पढ्दै हुनुहुन्छ पढ्दै भनौँ सानै अब सानै थियो त्यसपछि अनि कस्तो भने उसले चाहिँ एक किसिमको माया देखाउने क्या अभिभावक जस्तो पनि प्लस साथी जस्तो पनि अनि अब एक किसिमको त्यो हुन्छ नि प्रेरणा जिन्दगी अगाडि यसरी बढाउनुपर्छ यो गर्नुपर्छ त्यो गर्नुपर्छ एकदमै पोजिटिभ माइन्ड लिएर आउनुभयो उहाँ होइन सुरुमा अब मैले एकदमै विश्वास गरेँ उसलाई उसले पनि विश्वास दिलायो मैले पनि विश्वास गरेँ उहाँलाई आँखा चिम्लेरै विश्वास गरेँ अनि प्रेम सम्बन्ध हाम्रो सुरु भयो होइन दुई वर्षको रिलेसन पछाडि चाहिँ हाम्रो अब यो घटना घट्यो भनौँ न अब एकदम फ्यामिली दबाबको एक नम्बरमा म त्यो भन्छु होइन किनभने जहिले जसरी मैले मेरो हस्बेन्डलाई मेरो साथी बनाएर बोयफ्रेन्ड बनाएर मैले श्रीमानको रूपमा पाउँदाखेरिसम्म पनि त्यो मान्छे चाहिँ कस्तो भन्दाखेरि उसले फ्यामिलीको कुरा कहिले पनि काट्न सक्दैन क्या परिवार भनेपछि उसले जे पनि गर्न तयार होइन एक नम्बरमा त्यो भन्छु प्लस मलाई शारीरिक शरीरको उस मेटाउनको लागि मात्रै प्रयोग गरेको हो कि जस्तो पनि लाग्यो होइन अनि प्रेग्नेन्ट भइसके पछाडि मैले उसलाई भने नि त अब सियर गर्नु पऱ्यो आइएम प्रेग्नेन्ट भने मैले त्यसपछि उसले के भन्यो भने त्यो कुरालाई त्यति वास्ता गरेन होइन अब सुरु सुरुमा अनि पछिबाट कुरा गर्दै गर्दाखेरि अहिले हाम्रो फ्युचर बनाउने बेला हो अहिले नै यस्तो गर्नुहुन्न त्यो टाइपको कुराहरू गरिरहेको थियो उसले अनि एक्कासी अब के भयो भन्दाखेरि अब उसले एभर्सनको कुराहरू गरिरहेको थियो तर म मानिरहेको थिइनँ किन भन्दा मैले उससँग बिहे गर्ने भन्ने हिसाबले गरेको हो नि त होइन सम्बन्ध राखेको हो नि त सुरुमा अब म जापान जाने म बाहिर जान्छु भनेर मैले सबै तयारी गरेर डकुमेन्टहरू रेडी गरेर गर्दै गर्दाखेरि उहाँले डकुमेन्ट 75 सालमा डकुमेन्टहरू सबै उसले नै लिएर गयो क्या म तँलाई बाहिर जान दिन्न कुनै हालतमा पनि बाहिर जान दिँदै दिन्न होइन मेरो यसरी यस्तो सानोतिनो पसल छ गरेर खाउँला त्यो हिसाबले एउटा व्यवहारिकको हिसाबले व्यवहारिकता हेरेर उहाँले अब त गइस् भने अब त फर्केर आउँदैनस् त्यो टाइपको हिसाबले उहाँले भन्नुभयो मलाई चाहिँ त्यो के विश्वास लाग्यो भन्दाखेरि उसले मलाई छोड्नै सक्दैन अब मलाई माया गर्छ यसले मलाई अब बिहे गर्ने भयो भन्ने हिसाबले मैले त्यो त्यतातिर मेरो माइन्ड गयो क्या पछि थाहा भयो कि शारीरिकतिर अब अपरेसन गर्नुपर्छ इमर्जेन्सी अब रप्चर भइसकेको छ सबै पाठीघरको नली रप्चर भयो बच्चा त्यहाँ बसेर होइन अनि त्यो बच्चा बढेर अनि बढ्न नसकेर चाहिँ रप्चर भयो एकदम ब्लडै ब्लड भएको छ इमर्जेन्सी कन्डिसन हो नि त त्यो त हामीले चोपेक प्रेग्नेन्सी भनेको इमर्जेन्सी कन्डिसन हो अपरेसन नगरिकन मान्छे बाँच्ने कन्डिसनै हुँदैन अनि हतार हतार अब उहाँहरूले कहाँबाट डिपोजिट गर्नुभयो होला अब रोगी परिवार होइन रोगी अब मम्मी रोगी भाइ बहिनी पढ्दै गरेको कहाँबाट कसरी म्यानेज गर्नुभयो म त अब बिरामी त्यति बेला भइहालेँ अनि अब बच्चा त्यस्तो भयो भनिसकेपछि अब परिवार पनि अब के भयो भन्दाखेरि त्यो केटाको हो भन्ने कुरा चाहिँ कसरी थाहा हुन्थ्यो भन्दाखेरि ऊ आउँथ्यो क्या रुममा मेरो मम्मीसँग भेटघाट त्यो थियो होइन अब मेरो फ्यामिली के गर्ने त भन्ने कुरा भयो अनि त्यसपछि म लिएर जान्छु भने त अनि म पनि उसँग जाने भएँ अनि अब सिनामङ्गलको शम्भुमार्गको होटलमा लगेर राखेँ क्या त्यो कन्डिसनमा 8 बजीतिर आएर चाहिँ उहाँहरूले चाहिँ मलाई बिहान जबरजस्ती गरी गर्नुभएको हो क्या छोडेर गयो होइन अनि त्यसपछि म ट्याक्सी चलाउँ आफूसँग पैसा नभएपछि होटलमा बस्ने कुरा भएन अनि त्यत्रो जेलसम्म कुर्दाखेरिसम्म आउँदैन भरे फोटो हेर्छु त त्यो अर्को केटीसँग पुरै मैले त्यत्रो कन्ट्याक्टमा आउन खोजेँ सबैतिर कन्ट्याक्टमा आउन खोजेँ तर उल्टै उसको मामा सुरेन्द्र कार्कीले चाहिँ अब त जस्तो केटीलाई त हामी दिनमा कतिचोटि राख्छौँ होइन अहिले यहाँ उहाँ कठाजोरको त्यहीँ रामेछापको उसमा वडाध्यक्ष भएर बस्नु भएको छ उहाँले चाहिँ के भन्नुभयो भने त जस्तो केटी त हामी त दिनै फेर्छौँ दिनै राख्छौँ दिनमा 3 चोटि राख्छौँ हामी त्यो खानदानको मान्छे हौँ तैँले अहिले यहाँ अधिकार खोज्न आएर हुन्छ जहाँ गर्छस् कहाँ गर्छस् के गर्छस् घर भनेर मलाई धम्की दिनुभयो त्यहीँ घर गएको बेलामा जति पनि भोगेको थिएँ सबैको प्रमाण थियो मसँग होइन प्रमाण चाहिँदो रहेछ अनि होटलमा राखेको उसको नम्बरहरू पनि थियो सबै कलेक्ट गरेँ अनि त्यसपछि सबै प्रमाण हस्पिटलको रिपोर्टहरूदेखि लिएर सबै लिएर गएँ होइन म्यासेजहरू त्यो केटीसँगको फोटोहरू आफूसँगको फोटोहरू सबै लिएर गइसकेपछि बल्ल उजुरी दर्ता भयो अनि त्यसपछि अनि त्यसको 5-7 दिन पछाडि पवन कठायत आएर अनि ठिमीमा लगेर अनि त्यसपछि चाहिँ राखेको क्या मलाई अरूलाई भन्छे अथवा यो केस बाहिर आउँछ भन्ने हिसाबले लगेर राख्नु भएको रहेछ अहिले सोच्दाखेरि अब बिहे गरिदिने नै भन्ने हिसाबले उहाँले बिहे गरिदिने होइन नत्र अब बिहे गर्दैनस् भने चाहिँ हामी भाइलाई यसो गरिदिन्छौँ त्यो गरिदिन्छौँ भन्ने हिसाबले जानुभएको नि त पहिला नै अनि मलाई लिएर ठिमीमा लगेर त्यहाँपछि चाहिँ अनि मेरो श्रीमान भनौँ न प्रदीप कठायतसँग लगेर राखिदिनु भयो उहाँ अनि त्यसपछि अनि काका पवन कठायतको घरमा लगेर राखेँ होटलमा सुरु सुरुमा राम्रै मन्थलीमै बस पार्कमा होटल छ म होटल मनाकामना एयरपोर्ट भ्यू त्यहाँनिर लगेर राखेँ म आफ्नो घरमा राखेन नि मलाई त्यहाँ लगिसके पछाडि चाहिँ मलाई चाहिँ अब सेक्सुअल हेरेसमेन्ट हुन थाल्यो काकाबाट होइन बाथरुममा बोलाउने
kitchen ma pani chaman lagyo tei private part haru ma hat haru lagaune ani aba testai khalko no ramro kura haru sodhne tyo khalko garna thalnu bhayo haina pachi bata waha le chai ekdamai malai chai mero sharir prati chai waha haruko ekdam no ramro drishtikon raicha malai no ramro garna thalnu bhayo hamro feri arko second baby basyo kya ani tespachi maile ta husband lai ta bhannu paryo ni ta husband lai bhane tesle sabai lai bhanecha sabai lai bhanisakechi daba bhaye kya yo baccha phaldai phakaye suru ma mo phaldina अनि त्यो हुँदा हुँदै उहाँहरूले चाहिँ अब फाल भन्दा भन्दै मेरो हस्बेन्ड चाहिँ सेल्समा गएको बेलामा चाहिँ मेरो उहाँहरू तिनजना मिलेर समाएर डोरीले हात बाँधेर कार्टुन मान्ने डोरीले प्लास्टिकको डोरीले हात बाँधेर मलाई चाहिँ औषधि खान दिनुभयो एभर्सन हुने औषधि नाक यसरी थुनेर मैले निल्दिनँ भन्दा पनि निल्नुपर्ने कन्डिसन ल्याएर खान दिनुभयो त्यसपछि दुई तिन घन्टासम्म त केही भएन पछि ब्लिडिङ भयो होइन ब्लिडिङ बडी भयो अत्याधिकै धेरै गाह्रो भयो मलाई हस्बेन्ड आएर भन्दाखेरि पनि ठिक्कबाट तँलाई मैले राम्रो हिसाबले राम्रो तरिकाले गरौँ भनेको एभर्सन गरौँ भन्दा मानिस ठिक्क पऱ्यो भनेर भने क्या हस्बेन्डले पनि मलाई सपोर्ट गरेन अनि हस्पिटल भागेर गएँ क्या डक्टर केशव धामी चाहिँ पवन कोठाइतको एकदमै नजिकको मान्छे हुनुहुँदो रहेछ मलाई थाहा भएन सुरक्षित ठाउँमा पुऱ्याइदिनुको साटो उहाँहरूले चाहिँ उल्टै त्यही पवन कोठाइतलाई फोन गरेर बुहारी यहाँ छ यसो यसो भन्दै चाहिँ भनेर भनेपछि त मलाई हस्पिटलमा नै मन पनि मुख छाड्नुभयो त्यो डक्टरकोमा गइसकेपछि त अब चाहिँ मलाई झन् पीडा के भयो भन्दाखेरि स्लिपिङ ट्याब्लेट ओभरडोज दिनुभएको रहेछ स्लिपिङ ट्याब्लेट रातभरि सुत्दैन छटपट्टि हुन्छ यस्तो गाह्रो हुन्छ यो यसरी हुन्छ अब स्लिपिङ ट्याब्लेट भएपछि त सुतेको सुते भयो नि त 24 घन्टा सुतेको सुते अनि उठ्यो कि फेरि हस्बेन्डले त्यही खाँदै हाल्ने औषधि यो खाएपछि त तिमीलाई मेन्टली रूपमा आराम हुन्छ भन्दै खाँदै नै खान नि परेन खाना दिनु नि परेन कसैले सोध्यो भने कहाँ गयो भने नि छैन त्यहाँनिर मान्छे कसैलाई थाहा भएको थियो भित्र मान्छे छ कि छैन मेरो माइती पक्षबाट चाहिँ अब एक महिना जति भइसकेको थियो फोनमा नबोलेको मारिस कि लासले कि सासले भनेर मेरो मम्मीले खोजी नीति गर्दाखेरि चाहिँ अनि अब यिनीहरूले खोज्ने रहेछन् भन्ने हिसाबले उहाँहरूले चाहिँ अनि ठ्याक्कै 2077 सालको साउन 9 गते 2 बजेतिरको गाडीमा हालेर मलाई चाहिँ पठाउनु भयो म अडिनै नसक्ने कन्डिसनमा थिएँ मेरो हस्बेन्ड चाहिँ स्कुटरमा आउनुभयो सँगसँगै अगाडि पछाडि होइन अनि ठ्याक्कै 10 गते मलाई यहाँनिर छोडेर जानुभएको तर अदालतको परिसरभित्र मलाई जब कैलाश ढुङ्गेलका आफन्तहरू नजिकका जो उहाँको साक्षीहरू हुनुहुन्छ एकदम कैलाश ढुङ्गेलको नजिक हुनुहुन्छ उहाँहरूले त पहिला नै मलाई मेरो ज्यानको मूल्य 5 लाख तोकिदिइसक्नु भएको थियो त्यो पनि सरकारको रे त्यो पनि मेरो हस्बेन्डको जाँदैन सरकारको तिम्रो ज्यानको मूल्य यति हो गाडीले हानिदियो भनेर भन्नुभएको छ मलाई मर्नदेखि कुनै आपत्ति छैन मलाई आएर मार्नुहोस् म त त्यही भन्छु म आइजिपी अफिसमा पनि गएँ अनुसन्धानै गर्दैन अब त्यहाँ अनुसन्धान गर्दैन जाहेरी लिँदैन जाहेरी नै नलिदिसकेपछि कानुनी प्रक्रिया कसरी अगाडि बढाउने मलाई अप्ठ्यारोमा पऱ्यो म सम्बन्धित निकायमा गएँ मलाई गाह्रो भयो मलाई अन्याय पऱ्यो म यो चाहिँ अनुसन्धान गरिपाउँ भनेर त पाउँछु नि त मैले त्यो त दर्ता गरिदिनु पऱ्यो नि त म हामी नेपाली हाम्रो नेपाल अभियानमा सुरुमा गएको त्यो म वकिललाई आइदिन्छु भने म ढुक्क भएँ नि त म पैसा थिएन होइन फ्रीमा वकिललाई पाइँदो रहेछ त्यसरी अब पाइन्छ भनेपछि गएँ भरे त त्यो लाइसेन्सै नभएको वकिल राखिदिएछ त्यो वकिलले गएर मेरो फ्यामिलीसँग मिलेर मेरो सबै जति पनि यो कागजपत्रहरू बिगार्नुपर्ने थियो सबै बिगारिदिनु भएको छ बद्रीप्रसाद ओलीज्यू जो अहिले सर्वोच्चमा दिनै आएर अब साइन गर्दै जाँदै गर्नुभएको छ आफ्नै लागि वकिल खडा गर्नु परेको छ अहिले न्यायाधीश जस्तो मान्छे अदालतको त्यो न्यायाधीश कालो कोट लाएर न्यायाधीश बिकेको देख्दाखेरि होइन उहाँले चाहिँ मलाई ह्यारेसमेन्ट गरेको देख्दाखेरि मैले अदालतमै मैले एक बोतलै पोइजन खाइदिएँ प्रमाण सहित झोलाभरि मैले प्रमाण बोकेर हिँडिराख्दाखेरि मेरो दर्ता नभएको केसहरू छन् जति पनि केटाको विरुद्धमा मसँग यसरी प्रमाण छ फ्यामिलीको विरुद्धमा मसँग यसरी प्रमाण छ होइन तपाईँहरू गर्न सक्नुहुन्छ जे गर्नुहुन्छ म त के भन्छु भने मलाई मार्नुभयो भने मात्रै बन्द हुन्छ मेरो बोली अब